नमस्कार साथीहरू, सिग्नेचर न्यूज च्यानलमा यहाँहरूलाई स्वागत छ। हामी देश विदेश र संसारभरिको पलपलको खबर यही न्यूज च्यानल मार्फत अपडेट गराइरहेका हुन्छौं। छिटो छरितो र सत्य समाचारको जानकारीका लागि कृपया हाम्रो न्यूज च्यानल सब्स्क्राइब गरी लाइक, कमेन्ट र शेयर गर्न नभुल्नुहोला। तपाईहरूले गर्ने एक लाइक, कमेन्ट, शेयर र सब्स्क्राइबले हामीलाई काम गर्ने ऊर्जा मिल्दछ। अब सुरु गरौँ आजको मुख्य समाचारहरूबाट। सर्वोच्च अदालतमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको राहदानी दुरुपयोग सम्बन्धी मुद्दा नचल्ने भनी महान्यायाधिवक्ता डाक्टर दिनमणि पोखरेलले गरेको निर्णय बदर गर्नुपर्ने माग गर्दै रिट निवेदन दायर गरिएको छ। अधिवक्ता युवराज पौडेल सफलले लामिछाने विरुद्ध सोमबार दायर गरेको रिट निवेदनमा राहदानी दुरुपयोगमा सजाय हुनुपर्नेमा उन्मुक्ति दिएको उल्लेख गर्दै उक्त निर्णय बदर गर्न माग गरिएको छ। उक्त विवादमा मंगलबार सुनवाई हुने तय भएको छ। यसअघि नै रवि लामिछानेले प्रक्रियागत रूपमा नेपाली नागरिकता लिएको उल्लेख गर्दै लामिछाने नेपाली नागरिकता नभएको फैसला सुनाएको थियो। उक्त फैसलासँगै लामिछानेको सांसद र मन्त्री पद गुमेको थियो। अहिले जिल्ला प्रशासन कार्यालयबाट प्रक्रिया पूरा गरी लामिछानेले नेपाली नागरिकता भने लिइसक्नु भएको छ। महान्यायाधिवक्ता डाक्टर पोखरेलले लामिछानेमाथि राहदानी दुरुपयोगमा मुद्दा नचलाउने निर्णय यही चैत 6 गते गर्नुभएको थियो। जिल्ला सरकारी वकिलको कार्यालय हुँदै उच्च सरकारी वकिलको कार्यालयबाट आएको प्रतिवेदन र महान्यायाधिवक्ता कार्यालयको टिप्पणीको आधारमा महान्यायाधिवक्ताले मुद्दा चलाउने निर्णय गर्नुभएको बताइएको थियो। उक्त निर्णय बदर गर्न माग गर्दै रिट निवेदन परेको छ। सरकारले गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बनाउने भएको छ। सरकारले रङ्गशालाको स्वामित्व लिएर निर्माण गर्ने भएको हो। सोमबार बसेको मन्त्री परिषदको बैठकले यस्तो निर्णय गरेको हो। उक्त रङ्गशाला धुर्मु सुन्दली फाउन्डेसनले निर्माण गर्ने भनेको थियो, तर रकम अभावका कारण केही वर्षदेखि अलपत्र परेको थियो। फाउन्डेसनले रङ्गशाला निर्माणको क्रममा लागेको 18 करोड ऋण तिर्न नसकेको भन्दै भरतपुर महानगरपालिकालाई जिम्मा लगाउँदै निर्माण रोकेको थियो। नेपालले विश्वकप 1 दिवसीय क्रिकेटको छनौट चरण खेल्न पाउने भएपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई रङ्गशाला बनाउने दबाव बढेको छ। उनले चासो दिँदै रङ्गशाला बनाउने भनेका थिए। त्यसपछि फाउन्डेसनका संस्थापक सीताराम कट्टेलले रङ्गशालाको स्वामित्व लिनका लागि सरकारलाई आह्वान गरेका थिए। सो अनुसार सोमबारको मन्त्री परिषदको निर्णयसँगै अब चितवनको क्रिकेट रङ्गशाला निर्माणको काम अगाडि बढाइने भएको छ। बृहत्तर जनकपुर क्षेत्र विकास परिषदका तत्कालीन अध्यक्षसहित 5 जनालाई विशेष अदालतले भ्रष्टाचारी ठहर गरेको छ। परिषदका तत्कालीन अध्यक्ष दिगम्बर राय, कार्यकारी निर्देशक सूर्यदेव शाह र राजेश कुमार शाह, नायब सुब्बा उषा मिश्र र लेखापाल उत्तमराज शर्मा ढकाललाई विशेष अदालतले भ्रष्टाचारी ठहर गरेको हो। भारत सरकारको सहयोगमा 8वटा परियोजना ठेक्का लगेकोमा 5वटा परियोजनामा अनियमितता भएको भन्दै विशेष अदालतले उनीहरूलाई न्यायाधीशद्वय शालिग्राम कोइराला र बलभद्र बास्तोलाको इजलासले भ्रष्टाचार ठहर भएको फैसला गरेको छ। अनुमान अङ्क 30% भन्दा धेरै घटेको भन्दै बोलपत्र अमान्य भएको देखाउँदै केही बोलपत्रलाई मूल्याङ्कन प्रक्रियामा समावेश नै गराइएको थिएन। यसरी लापरवाहीपूर्वक मूल्याङ्कन र बोलपत्र स्वीकृत गर्दा परिषदलाई 62,88,000 भन्दा बढीको घाटा भएको भन्दै अख्तियारले मुद्दा दर्ता गरेको थियो। साथै निर्माण कार्यका विभिन्न वस्तुमा ठेक्का सम्झौता भएकोमा इकाइ दरमा घटबड हुने गरी भेरिएसन स्वीकृत गरेको भेटिएको थियो। यसले परिषदलाई थप 9,85,000 र अर्को ठेक्कामा 3,54,000 रुपैयाँको अनियमितता भएको दाबी अख्तियारले गरेको थियो। अख्तियारले कुल 76,28,000 रुपैयाँ भन्दा बढी रकम बिगो माग दाबी गर्दै मुद्दा दायर गरेको थियो। गृहमन्त्री र गृह सचिवले सुराकी परिचालनका नाममा खर्च गर्न पाउने प्रावधान खारेज भएको छ। सोमबार बसेको मन्त्री परिषद बैठकले विगत 32 वर्षदेखि मन्त्री र सचिवले सूत्र सुराकी परिचालनका नाममा गर्न पाउने अधिकार खारेज गरेको हो। 2047 जेठदेखि गृहमन्त्री र सचिवले खर्च फाँडबारी देखाउन नपर्ने गरी मनमानी रूपमा रकम बुझ्दै आएका थिए। यस्तो रकमको हिसाब महालेखा परीक्षकको वार्षिक लेखा परीक्षणमा समेत उपलब्ध हुने गरेको थिएन। प्रतिनिधि सभा सदस्यका लागि बारा निर्वाचन क्षेत्र नम्बर 2 बाट जनता समाजवादी पार्टीका केन्द्रीय अध्यक्ष उपेन्द्र यादव सहित 37 जनाले उम्मेदवारी दर्ता गराउनु भएको छ। बाह्य राजनीतिक दल र बाँकी स्वतन्त्रबाट उम्मेदवारी दर्ता गराएका हुन्। जसपा अध्यक्ष यादवले जिल्ला समन्वय समिति बारामा रहेको निर्वाचनको कार्यालयमा आएर उम्मेदवारी दर्ता गराउनु भएको प्रमुख निर्वाचन अधिकृत मुकेश उपाध्यायले जानकारी दिनुभयो। यादवको प्रस्तावकमा जसपाका नारायण प्रसाद यादव र समर्थकमा सो दलका नवल यादव रहनु भएको छ। उहाँलाई नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा
नेकपा एकीकृत समाजवादी र लोकतान्त्रिक समाजवादी पार्टी लोसपाको समर्थन रहेको छ। यस क्षेत्रबाट निर्वाचन सांसद रामसहाय प्रसाद यादव उपराष्ट्रपतिमा निर्वाचित भएपछि उपनिर्वाचन हुन लागेको हो। नेकपा एमालेबाट पूर्व मन्त्री पुरुषोत्तम पौडेलले उम्मेदवारी दर्ता गराउनु भएको छ। जनमत पार्टीबाट संविधान सभा सदस्य शिवचन्द्र कुशवाहा र राष्ट्रिय स्वतन्त्र पार्टीबाट रमेश खरेलको पनि उम्मेदवारी दर्ता भएको प्रमुख निर्वाचन कार्यालयले जनाएको छ। नेपाल मजदुर किसानबाट मुक्ति प्रसाद यादव, हाम्रो नेपाली पार्टीबाट चन्द्रप्रकाश सुवेदी, आम जनता पार्टीबाट अरुण गेवालीको उम्मेदवारी दर्ता रहेको छ। बारा 2 मा 46,314 पुरुष र 58,934 महिला गरी कुल 1,05,248 मतदाता रहेको जिल्ला निर्वाचन कार्यालय बाराका प्रमुख सरोज चौधरीले जानकारी दिएका छन्। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य घटाएको छ। भारतीय आयल कर्पोरेसनले मूल्य घटाएर सूची पठाएपछि सोमबार बसेको निगम सञ्चालक समितिको बैठकले मूल्य समायोजन गर्ने निर्णय गरेको हो। निगमको अनुसार डिजेल प्रति लिटर 10 र पेट्रोलमा 3 रुपियाँले मूल्य घटेको छ। निगमका अनुसार डिजेल मट्टीतेल र हवाई इन्धनको मूल्य लिटरमा 10 रुपियाँ र पेट्रोलको मूल्य लिटरमा 3 रुपियाँले घटाउने निर्णय भएको हो। उक्त घटेको मूल्य आज राति 12 बजेदेखि लागू हुने निगमको भनाइ छ। खाना पकाउने ग्यासको मूल्य यथावत राखिएको छ। सरकारले दिवा खाजा कार्यक्रमका लागि छुट्याउँदै आएको बजेटले नपुगेको भन्दै बढाउन संसदमै माग उठ्न थालेको छ। सांसद कान्तिका सेजुवालले गत बुधबार प्रतिनिधि सभा बैठकमा दिवा खाजाका लागि दिएको रकम बढाउन सरकारसँग माग गरेकी छिन्। उनले भनिन्, एक दिनमा हिमाली जिल्लामा 20 रुपियाँ र तराई जिल्लामा 15 रुपियाँ दर छ। त्यो 180 दिनका लागि छुट्याइएको हुन्छ। आज यस्तो महँगी छ, 15 र 20 रुपियाँको दरले बालबालिकालाई भ्याउँछ वा भ्याउँदैन, यो दर बढाइनुपर्छ। दिवा खाजा व्यवस्थापनका लागि सङ्घीय सरकारबाट पाउने रकम सशर्त अनुदानका रूपमा कर्णालीको मुगु, डोल्पा, हुम्ला, जुम्ला र कालीकोटका जिल्लाको स्थानीय तहले प्रति विद्यार्थी दैनिक 20 रुपियाँको दरले दिँदै आएका छन्। अन्य जिल्लाका स्थानीय तहहरूले प्रति विद्यार्थी दैनिक 15 रुपियाँको दरले दिँदै आएका छन्। तर अहिले बढेको महँगीमा यतिको रकमले खाजा व्यवस्थापन गर्न सकस भएको छ। अहिले 15 रुपियाँमा एउटा समोसा पनि पाइँदैन। सङ्घीय सरकारले दिँदै आएको यो दिवा खाजा रकममा समेत लुट छ। दिवा खाजामा छुट्याएको 9 अर्बमा स्थानीय तहले मनलाग्दी चलाइरहेका छन्। कुनैले त बजेट समेत दिँदैनन्। दिवा खाजामा अनुगमन छैन, जसकारण यो सुविधाबाट कतिपय विद्यार्थी वञ्चित रहेका छन्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको शिक्षा तथा मानव स्रोत विकास केन्द्रका अनुसार यो कार्यक्रमका लागि सङ्घीय सरकारबाट वर्षेनी 9 अर्बभन्दा बढी बजेट स्थानीय तहमा वित्तीय हस्तान्तरण हुँदै आएको छ। तर केही विद्यालयमा दिवा खाजा व्यवस्थापन सन्तोषजनक नभएको र केही ठाउँमा बजेट नै निकासा नहुँदा खाजा कार्यक्रम प्रभावित भएको भन्दै स्रोत विकास केन्द्रले नै गत 16 गते सार्वजनिक सूचना जारी गरी मापदण्ड अनुसार व्यवस्था गर्न निर्देशन समेत दिइसकेको छ। सरकारले प्रारम्भिक बाल विकासदेखि कक्षा 6 सम्म दिवा खाजा कार्यक्रम विस्तार गरेको छ। अर्कोतर्फ केही स्थानीय तहले विद्यालय बन्द भएको बेलामा पनि दिवा खाजा कार्यक्रमको बजेट निकासा गरेको पाइएको छ। महालेखा परीक्षकको 59औं प्रतिवेदन अनुसार 2078 मा 192 स्थानीय तहले दिवा खाजाको नाममा 58,97,94,000 रुपियाँ गरेका छन्। ती स्थानीय तहले कोभिड लगायत विभिन्न कारणले विद्यालय बन्द भएको बेलामा पनि विद्यार्थीको प्रमाणित हाजिरी अभिलेख बेगर नै दिवा खाजा शीर्षकमा खर्च गरेका हुन्। त्यही कारण महालेखाले विद्यार्थीको हाजिर प्रमाणित अभिलेख लिई उक्त खर्चको यथार्थ यकिन गर्न स्थानीय तहलाई निर्देशन दिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले राहदानी विवादमा परेको मुद्दामा कानुनी प्रक्रियालाई सम्मान गरेर अघि बढ्ने बताएका छन्। मुद्दाको सम्बोधन हुने भए पनि प्रतिशोध र षड्यन्त्रको सम्बोधन गर्न नसकिने सभापति लामिछानेको भनाइ छ। आज एउटा मुद्दा पर्छ, भोलि अर्को पर्छ, यो त षड्यन्त्र हो भइरहन्छ, लामिछानेले भने। कुनै मान्छेलाई लखेट्ने गरी गरिएको गलत प्रवृत्तिको विरोध गर्दै लामिछानेले मुद्दा लड्ने एउटा प्रक्रिया भएको र उक्त प्रक्रियामा सहभागी हुने बताए। कानुनी राज्यको प्रक्रियालाई सम्मान गर्दै त्यसमा सहभागी हुन्छ। कानुनी प्रक्रियाबाट भागेको मान्छे म होइन, लामिछानेले भने। म त्यसबाट भागेको कहिले पो छु र। लामिछानेले आग्रह पूर्वाग्रह बारे अदालतले पनि बुझ्ने बताउँदै यो मुद्दा हो कि षड्यन्त्र हो अदालतले बुझ्नुपर्ने बताएका छन्। सोमबार दिउँसो पश्चिम दैलेखको 8-20 नगरपालिका 1 डाब अन्तर्गत कर्णाली राजमार्गमा भएको जीव दुर्घटनामा घाइते भएका 1 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा कालीकोटको नरहरिनाथ गाउँपालिका 7 का 33 वर्षीय दुर्गाबहादुर बोगटी रहेका छन्। गम्भीर घाइते भएका उनीसहित 3 जनालाई नेपाली सेनाको हेलिकप्टर मार्फत काठमाडौँ लगिएको थियो। बोगटीको काठमाडौँ पुग्नु अगाडि नै मृत्यु भएको कुरा जानकारीमा आएको दैलेखका डीएसपी किशोर लम्सालले जानकारी दिएका छन्। हेलिकप्टरमा गएका बाँकी घाइते सोहीवटाका 3 जना बालबालिकाको ट्रमा सेन्टर काठमाडौँमा
उपचार सुरु भइसकेको छ। सुर्खेतबाट कालीकोटतर्फ जाँदै गरेको क1 ज 55 नम्बरको उक्त बोलेरो जीपमा 9 जना बालबालिका सहित 14 जना सवार थिए। जीपमा सवार सबैजना घाइते भएका छन्। सवार बालबालिकाहरू अधिकांश सुर्खेतमा बसेर अध्ययन गर्दै आएका र परीक्षा सकेपछि गाउँ जाँदै थिए। जीप ब्रेक फेल भएर सडकबाट 50 मिटर तल खसेको थियो। बाँकी सामान्य घाइतेहरूको साङ्गेतडा स्थित मेडिकलमा प्राथमिक उपचारपछि गाउँ फर्किएको प्रहरीले बताएको छ। कञ्चनपुरको दैजी बेलडाँडी सडक खण्डमा सोमबार मोटरसाइकल दुर्घटना हुँदा एक बालकको मृत्यु भएको छ। बेलडाँडीबाट महेन्द्रनगरतर्फ आइरहेको सुपप्र 020003 प 4671 नम्बरको मोटरसाइकल बेदकोट 10 मा नालामा खस्दा दुर्घटना भएको हो। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रवक्ता प्रहरी नायब उपरीक्षक प्रकाश डाङ्गीले दुर्घटनामा परि बेलडाँडी गाउँपालिका 4 का अमरबहादुर ठकुरीका अन्दाजी 8-9 वर्षीय छोरा ईशबन्धन ठकुरीको मृत्यु भएको बताएका छन्। दुर्घटनामा परि मोटरसाइकल चालक टेकेन्द्र प्रसाद भट्ट र 12 वर्षीय अर्चना जोशी घाइते भएका छन्। घाइते मध्ये गम्भीर अवस्थामा रहेकी बालिकालाई थप उपचारका लागि महाकाली प्रादेशिक अस्पताल धनगढीमा रिफर गरिएको प्रहरीले जनाएको छ। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले कांग्रेस छोडेर राष्ट्रिय स्वतन्त्र पार्टीबाट चुनाव लडेका स्वर्णिम वाग्लेमाथि कडा टिप्पणी गरेका छन्। तनहुँ 1 मा पार्टीको उम्मेद्वार गोविन्द भट्टराईको उम्मेदवारी दर्ता अघि भएको चुनावी सभालाई सम्बोधन गर्दै थापाले अब केही दिन न्याय अन्याय मान अपमानको विषय सुनिने बताए। पञ्चायतको कालरात्रिको बेला शान्तिपूर्ण ढङ्गले जीवन बिताउँछु मात्र भनेको भए राष्ट्रिय पञ्चायतको सदस्य मन्त्री पाउने नेताहरूको अगाडि आफूले सङ्घर्षको कुरा गर्न नसुहाउने उनले बताए। तर आफूहरूले पनि मन्त्री र सांसद बन्छु कि बन्दिन भनेर नरहेको बताए। आफूहरू पार्टीभित्र सङ्घर्ष गरिरहेको र निरन्तरको सङ्घर्षबाट काङ्ग्रेसमा बदलाव ल्याउने उनले बताएका थिए। एउटा सांसद बन्ने कुरा, एउटा मन्त्री बन्ने कुरा, म बन्ने कुरा, म बाहेक अरू कोही छैन भन्ने लोभ भएको भए आज शेरबहादुर देउवासँग संसदीय दलको चुनाव लड्न म जान्नथे। उनले भने मेरो प्रस्तावक बन्न विश्वप्रकाश शर्मा आउँदैनथे, समर्थक बस्न प्रदीप पौडेल आउँदैनथे। काङ्ग्रेसमा सुधार आफूहरूको लडाईँ भएको भन्दै उनले भ्रममा नपर्न देशभरिका तन्नेरीहरूलाई आग्रह गरे। काङ्ग्रेस छाडेर राष्ट्रसभाका उम्मेद्वार वाग्लेको नाम नलिई उनले भने कहिलेकाहीँ साथीहरू भन्नुहुन्छ यति वर्ष विदेशमा यो गरेर आएको, जागिर छोडेर आएको, मलाई भन्न मन लाग्छ मैले त जागिर नखाएको, तिमीले जागिर खाएर छोडेर आएको। उनले अघि भने मलाई त भन्न मन लाग्छ तिमी त जागिर खाएको, घर बनाएको, पेन्सन पकाएको अनि आएको, म त त्यो बेलामा सडकमा लडेर बसेको। राजा ज्ञानेन्द्र शाहलाई सोमबार सुनसरीको इनरुवामा नागरिक अभिनन्दन गरिने भएको छ। राजावादी नेताहरू केशर बहादुर बिष्ट र सिनेट श्रेष्ठ लगायतका अगुवाईमा सोमबार एक कार्यक्रमका बीच पूर्व राजा शाहको नागरिक अभिनन्दन गर्न लागि। कार्यक्रमका आयोजकहरूले जिल्ला प्रशासन कार्यालय सुनसरीमा कार्यक्रमका लागि अनुमति मागेका थिए, तर प्रशासनले कार्यक्रमका लागि अनुमति दिएको छैन। सुरक्षाको कारण देखाउँदै प्रशासनले अनुमति दिन नमानेको हो, तर सरकारले नै राजा शाहको अभिनन्दन कार्यक्रमका लागि अनुमति नदिएकाले प्रशासनले सुरक्षाको कारण देखाएको बुझिएको छ। पछिल्लो 24 घण्टामा थप 76 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार 1151 जनामा नमुना परीक्षण गर्दा 76 जनामा कोरोना संक्रमण देखिएको, जसमध्ये 345 जनाको पीसीआर परीक्षण गर्दा 49 जना र 806 जनाको परीक्षण गर्दा 27 जना कोरोना संक्रमित भेटिएको मन्त्रालयले जनाएको छ। थप 24 घण्टामा कोरोनाको 16 जना संक्रमित निको भएर घर फर्किएको पनि मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार हाल देशभर 227 जना कोरोनाको सक्रिय संक्रमित रहेका छन्। काठमाडौँ उपत्यकामा 7-8 वर्ष पहिले सुरु भएका विस्तारका सडकमध्ये कुनैको पनि काम सम्पन्न भइसकेको छैन। सबै सडकमा थोरै मात्रै काम बाँकी रहेको काठमाडौँ उपत्यका सडक विस्तार आयोजनाले जनाएको छ। उपत्यकामा विस्तारका सडकमा कालोपत्र बाँकी भएकामा पनि अरू आधारभूत काम भइसकेको आयोजनाका सूचना अधिकारी महानन्द जोशीले बताए। अहिले अधिकांश सडक सम्पन्न हुने क्रममा रहे पनि थोरै काम बाँकी रहेको छ। तुलनात्मक रूपमा बढी काम भएको नक्खु बुङमती सडकमा भए पनि त्यहाँको सडक केही महिनाभित्र सम्पन्न गर्नुपर्ने उनले बताए। सबैतिर 1-2 किलोमिटर मात्रै बाँकी छ र त्यसमा पनि बेस र सबबेसको काम भइसकेको छ उनले बताएका छन्। अधिकांश सडकमा विक्रम सम्वत 2071 र विक्रम सम्वत 2072 मा सडक निर्माणका लागि ठेक्का सम्झौता भएका थिए। सुरुका वर्षमा सडक विस्तार हुन नसकेको कारण निर्माण अघि बढ्न सकेको थिएन। आयोजनाले 20 र 22 मिटर चौडा गर्ने गरी ठेक्का गरे पनि स्थानीयवासीको अवरोधका कारण सो अनुसार सडक अघि बढ्न नसकेको जानकारी दिएका छन्। बैतडी जिल्लाको पञ्चेश्वर गाउँपालिकामा जीप दुर्घटना हुँदा 1 जनाको मृत्यु भएको छ भने 14 जना घाइते भएका छन्। गढमेश्वरबाट देहीमाडौँ तर्फ आउँदै गरेको से 1 ज 295 नम्बरको जीप
पञ्चेश्वर 5 तिलकपुर भिटा भन्ने स्थानमा जीप दुर्घटना परेको हो। दुर्घटनामा परि पञ्चेश्वर 5 का 55 वर्षीय महादेव भट्टको मृत्यु भएको बैतडीका प्रहरी प्रवक्ता प्रहरी नायक निरीक्षक योगेश खत्रीले जानकारी दिए। घाइते हुनेमा पञ्चेश्वर 6 रोडीका 69 वर्षीय नरेन्द्र सिंह भण्डारी, पञ्चेश्वर 5 मस्नेटाका 33 वर्षीय निर्मला पन्त, सोही ठाउँका 89 वर्षीय गोकुलदत्त भट्ट, 33 वर्षीय रामप्रसाद भट्ट, 62 वर्षीय जसुदेवी भट्ट, 4 वर्षीय मोहित भट्ट, 35 वर्षीय मीना भट्ट, 33 वर्षीय राजेन्द्र भट्ट, 28 वर्षीय तुलसी भट्ट, 23 वर्षीय कुन्ती भट्ट, 34 वर्षीय केशव भट्ट, 55 वर्षीय ललिता भट्ट र 3 वर्षीय रोशन भट्ट रहेका छन्। पञ्चेश्वर 6 सेलीका 22 वर्षीय चालक राकेश कोली पनि घाइते भएका छन्। घाइते मध्ये कुन्तीको अवस्था गम्भीर रहेको प्रहरीले जनाएको छ। घाइते सबैको जिल्ला अस्पताल बैतडीमा उपचार भइरहेको छ। ब्रेक फेल भएर दुर्घटनामा परेको जीप सडकबाट झन्डै 70 मिटर तल खसेको बताइएको छ। जीप दुर्घटनामा प्रमुख जिल्ला अधिकारी सुरेश पन्थी, प्रहरी नायब उपरीक्षक प्रेमबहादुर शाही लगायतका सुरक्षा निकायको टोली घटनास्थलमा पुगेको थियो। सरकारले मिटर ब्याजी पीडितहरूको समस्या समाधान गर्न 3 सदस्यीय छानबिन आयोग गठन गरेको छ। सोमबार दिउँसो सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा बसेको मन्त्री परिषद बैठकले विशेष अदालतका पूर्व अध्यक्ष गैरीबहादुर कार्कीको नेतृत्वमा छानबिन आयोग गठन गरेको। समितिमा नेपाल प्रहरीका पूर्व आइजी उत्तम बहादुर सुवेदी र डीआइजी गणेश बाबु अरियाल रहेका छन्। समितिलाई मिटर ब्याजी पीडितहरूको समस्या समाधान हुने गरी ठोस र व्यावहारिक प्रतिवेदन तयार पार्न 3 महिनाको समय दिएको सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिइन्। बैठकले मिटर ब्याजी पीडितहरूको समस्या समाधान गर्न गठित उच्च स्तरीय आयोगको कार्यालय मध्य प्रदेशको राजधानी जनकपुरमै राख्ने निर्णय गरेको छ। मिटर ब्याजी पीडितहरूलाई आफ्नो समस्या राख्न सहज हुने भएकाले सरकारले मध्य प्रदेशको राजधानी जनकपुरमा कार्यालय राख्ने निर्णय गरेको मन्त्री शर्माले जानकारी दिइन्। साउदी अरबको ऊर्जा मन्त्रालयले आगामी मेदेखि सन् 2023 को अन्त्यसम्म दैनिक 5 लाख ब्यारेल तेल उत्पादन कटौती गर्ने घोषणा गरेको छ। पेट्रोलियम निर्यातक राष्ट्रहरूको संगठन ओपेकका केही अन्य देशहरू र सहयोगको घोषणा पत्रमा ओपेक सहभागी नभएका देशहरूको समन्वयमा उत्पादन कटौती गरिएको मन्त्रालयले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। स्वैच्छिक कटौती 33औं ओपेक र गैर ओपेक मन्त्री स्तरीय बैठकमा सहमति भएको उत्पादनमा अतिरिक्त कटौती हो। मन्त्रालयले यो निर्णय विश्वव्यापी तेल बजारको स्थिरता समर्थन गर्ने उद्देश्यले सावधानीको उपाय भएको जनाएको छ। सेप्टेम्बर 2018 को एक प्रतिवेदन अनुसार विश्वको तेल उत्पादनको 44% र 81.5% प्रमाणित तेल खानी भएकाले विश्वको तेल बजारमा मूल्यको ओपेकको ठूलो प्रभाव रहेको छ। रौतहटको देवाही गोनाही नगरपालिकाका मेयर प्रेमलाल शाह कानुले आफू एसई परीक्षार्थी नरहेको प्रश्न पारेका छन्। उनको नाममा परीक्षा दिइरहेको अवस्थामा एकजनालाई पक्राउ गरिएको समाचार प्रकाशमा आएपछि उनले विज्ञप्ति जारी गर्दै आफू विरुद्ध कसैको षड्यन्त्र रहेको आरोप लगाएका हुन्। जननिर्वाचित पदाधिकारीलाई शैक्षिक योग्यताको प्रमाणपत्र आवश्यक नपर्ने भन्दै उनले आफूले एसई परीक्षाको फारम समेत नभएको दाबी गरेका छन्। आफ्नो चरित्र हत्या गर्ने तथा झुटा मुद्दामा फसाउने उद्देश्यले कसैले अवाञ्छित क्रियाकलाप गरेको हुन सक्ने भन्दै उनले त्यसमा आफ्नो कुनै संलग्नता नरहेको दाबी गरेका हुन्। अनलाइन मार्फत ठगी धन्दा सञ्चालन गरेको आरोपमा धनुषा प्रहरीले जनकपुर धामबाट 23 जनालाई पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालयबाट खटेको प्रहरी टोलीले जनकपुर धामको पिडारी चोक स्थित बर्गर हाउसको छेउबाट सोमबार साँझ उनीहरूलाई पक्राउ गरेको हो। पिडारी चोकमा फ्ल्याट भाडामा लिएर उनीहरूले अनलाइन मार्फत विभिन्न किसिमले ठगीको काम गरिरहेको सूचनाको आधारमा उनीहरूलाई पक्राउ गरिएको प्रहरी प्रवक्ता डीएसपी वेद प्रसाद गौतमले जानकारी दिए। पक्राउ पर्नेमा 14 पुरुष र 9 जना महिला रहेका छन्। मुख्य रूपमा पर्साको पकाहा मैनपुर 5 बस्ने सत्यानन्द राम र धनुषाको सबैलाई घर भई जनकपुर धाममा बस्दै आएकी सञ्जु शाहले यस गिरोहलाई सञ्चालन गर्दै आएको प्रहरीले जनाएको छ। नेपालमा ओमिक्रोनको नयाँ भेरिएन्ट XBB 1.16 पुष्टि भएको छ। यो भेरिएन्ट अहिले भारतमा पनि फैलिरहेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर अधिकारीले चैत महिनामा कोरोना पुष्टि भएका मध्ये 24 जनामा गरिएको परीक्षणमा 10 जनामा नयाँ भेरिएन्ट पुष्टि भएको जानकारी दिएका छन्। मन्त्रालयका अनुसार कोभिड-19 मा हुने आनुवंशिक परिवर्तनको पहिचान गर्ने उद्देश्यले राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा देशभरबाट र्यान्डम स्याम्पलिङ विधिबाट चैत महिनामा सङ्कलित 24 वटा PCR र एन्टिजेन पोजिटिभ
पोजिटिभ नमुना परीक्षण गर्दा ओमिक्रोनको BA.1.1 2 जनामा, BA.2 2 जनामा, BA.2.76 1 जनामा, BA.5 2 जनामा, BA.5.2 2 जनामा, XBB.1.16 10 जनामा, XBB.1.5 3 जनामा, XBB.2.6 1 जनामा र XBF 1 जनामा पुष्टि भएको छ। छिमेकी देशमा पनि उक्त भाइरस फैलिरहेको हुँदा मन्त्रालयले सीमाबाट आवतजावत गर्ने शंकास्पद लक्षण भएका यात्रुहरूको सीमा नाकाका हेल्थ डेस्कमा रहेका स्वास्थ्य कर्मीबाट कोभिड-19 परीक्षण गरी नतिजा पोजिटिभ भएमा आवश्यक परामर्श सेवाका साथै थप निदान र उपचार गर्नु परेमा नजिकको अस्पतालमा उपचार गर्ने व्यवस्था मिलाइएको जानकारी दिएका छन्। नेपालमा मौसमी रुगाखोकीको साथै कोभिड-19 को संक्रमण पनि बढ्दै गएकाले रोकथाम एवं नियन्त्रणका लागि सबै तहबाट प्रभावकारी भूमिका बढाउन संवेदनशील हुन समेत मन्त्रालयले आग्रह गरेको छ। नेपालको उत्तरी नाका रसुवागढीबाट चिनिया पर्यटक नेपाल भित्रिन थालेका छन्। 3 वर्षदेखि बन्द भएको रसुवागढी नाका यही शनिबारदेखि खुल्ला भएसँगै 26 जना पर्यटक नेपाल भित्रिएका हुन्। अध्यागमन कार्यालय रसुवाका प्रमुख कृष्ण प्रसाद पौडेलका अनुसार यही शनिबार र आइतबार 2 दिनमा 26 पर्यटक नेपाल भित्रिएका हुन्। ती चिनिया पर्यटकहरू काठमाडौँका लागि प्रस्थान गरिसकेको र नेपालबाट पनि आइतबार 5 जना चिनिया पर्यटक मितेरीबाट केरुङतर्फ गएका छन्। यसैगरी केरुङ घुम्नका लागि शनिबार र आइतबार 100 जना नेपाली मितेरी पुलबाट चिनिया क्षेत्रमा प्रस्थान गरेको सीमा क्षेत्रमा कार्यरत सुरक्षाकर्मीको भनाइरहेको छ। सीमा क्षेत्रमा बसोबास गर्ने नेपालीको लागि चीनको केरुङ प्रान्तमा जान पाउने गरी रसुवावासीको लागि अध्यागमन कार्यालयले विगतका वर्षमा जारी गरेको प्रवेश अनुमति पत्र नवीकरण गराउन रसुवाको घट्टेला स्थित उक्त कार्यालयमा भिड बढ्न थालेको छ। करिब 500 जनाले नवीकरण गराइसकेको र नवीकरणका लागि दैनिक ठूलो संख्यामा रसुवावासी अध्यागमन कार्यालय पुग्ने गरेको कार्यालयका वरिष्ठ अध्यागमन सहायक खेमराज खड्काले बताएका छन्। केरुङमा हाललाई मालवाहक सवारी चलाउने चालक र नवीकरण सहितको स्थायी परिचय पत्र भएका रसुवावासीले मात्र जान पाउने बताइएको छ। केरुङ जानका लागि एन्टिजेन परीक्षण रिपोर्ट अनिवार्य गरिएको छ। साथै सीमा क्षेत्रबाट चिनिया अधिकारीले गरेको आग्रहलाई स्वीकार्दै सीमा क्षेत्रमा रहेको हेल्थ डेस्क मार्फत 364 जनाको एन्टिजेन परीक्षण गरिएको छ। परीक्षणबाट पोजिटिभ भेटिएका 3 जनालाई होम आइसोलेसन पठाइएको छ। फिलिपिन्सका सुरक्षा बल र विद्रोही लडाकुहरूबीच भिडन्त हुँदा 1 जना सैनिक सहित 4 जनाको मृत्यु भएको छ। त्यसैगरी भिडन्तमा 2 सैनिक घाइते भएको पनि अधिकारीहरूले सोमबार जानकारी दिएका छन्। सेनाका लेफ्टिनेन्ट कर्नेल हेक्टर स्टोलसले जनाएअनुसार सेना र प्रहरीले मेट्रो मनिलाका पूर्वमा रहेको रिजाल प्रान्तमा शुक्रबार न्यू पिपल्स आर्मी र विद्रोही बीच 2 पटक झडप भएको र जसमा 1 सैनिकको मृत्यु भएको र 2 जना घाइते भएका छन्। पुलिस ब्रिगेडियर जनरल एलन नोबेलेजाले दक्षिण फिलिपिन्सको लानाओ डेल सुर प्रान्तमा आइतबार छापा मार्ने क्रममा अपराधिक समूह दाबलाहा इस्लामियाका सदस्यहरूसँग पनि झडप भएको र 3 आतंककारीको मृत्यु भएको बताएका छन्। यहाँ विद्रोहीहरू सन् 1969 देखि सरकारसँग लड्दै आएका छन्। तिनीहरूले ग्रामीण क्षेत्रहरूमा आफ्नो आक्रमण केन्द्रित गर्दै सेनासँग झडप जारी राखेका छन्। सैन्य तथ्याङ्क अनुसार एनपीएमा 2000 सदस्यहरू रहेका छन्। पछिल्लो पटक काठमाडौँ आइपुगेको मिटरब्याजी पीडितको टोली सोमबार रात शान्तिवाटिकामा बिताउँदैछ। केही दिनअघि तराईको विभिन्न जिल्लाबाट पैदल हिँडेर आएको टोलीसँग सरकारले वार्तामा सहमति गरेको भोलिपल्ट सोमबार अर्को टोली काठमाडौँ आइपुगेको हो। तराईका विभिन्न जिल्लाबाट करिब 500 जना पीडित काठमाडौँ आइपुगेका छन्। उनीहरूले खाने व्यवस्था पनि आफै मेस बनाएर गरिरहेका छन्। सरकारले आज मिटरब्याजी पीडितको समस्या समाधान गर्न पूर्व न्यायाधीशको संयोजकत्वमा छानबिन समिति गठन गरेको छ। काठमाडौँमा हुने ट्राफिक जामका कारण वार्षिक 1 खर्ब 16 अर्ब रुपैयाँ बराबरको आर्थिक क्षति हुने गरेको अधिकारीहरूले बताएका छन्। काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत वसन्त अधिकारीको अध्यक्षतामा बसेको सवारी तथा यातायात व्यवस्थापन समन्वयात्मक बैठकमा कार्यपत्र प्रस्तुत गर्दै यातायात विज्ञ प्रशान्त खरेल तथ्याङ्क प्रस्तुत गर्दै यो क्षति रोक्ने विषयमा तत्काल काम थालनी गर्नुपर्ने खाँचो औल्याए। बैठकमा महानगरका प्रमुख प्रशासकीय अधिकृत अधिकारीले काठमाडौँभित्र सवारी र यातायातलाई कसरी व्यवस्थापन गर्ने भन्ने विषयमा संघीय राजधानी शहरी क्षेत्र सार्वजनिक यातायात प्राधिकरणले काम गर्ने बताए। काठमाडौँ महानगरका प्रमुख अध्यक्ष र ललितपुर महानगरका प्रमुख उपाध्यक्ष रहने प्राधिकरणको काम कारबाही सञ्चालन रेखदेख र व्यवस्थापन गर्न संघीय राजधानी शहरी क्षेत्र सार्वजनिक यातायात परिषद रहने व्यवस्था छ। नेपालका ठूला परियोजनामा देखिएको दक्ष श्रमिकको अभाव विदेशबाट पूर्ति हुँदै आएको छ।
यहाँ सञ्चालित विभिन्न परियोजनामा आवश्यक दक्ष श्रमिकको आपूर्ति विदेशबाट हुँदै आएको सरकारी तथ्याङ्कले देखाएको छ। विदेशी श्रमिकलाई नेपालमा काम गर्ने इजाजत दिँदै आएको श्रम तथा व्यवसायजन्य विभागका अनुसार अहिले यस्तो परियोजनामा करिब 100 भन्दा बढी मुलुकका श्रमिक कार्यरत रहेका छन्। नेपालमा सबैभन्दा बढी चिनिया श्रमिक रहेका छन्। बेलायत, अमेरिका, दक्षिण कोरिया, भारत, जापान लगायतका मुलुकका श्रमिकको संख्या पनि उल्लेख्य रहेको छ। सन् 2017 यता सबैभन्दा बढी 7500 चिनियाले श्रम इजाजत लिएको नेपालमा काम गरिरहेका छन्। 2495 पुराना र 5024 नयाँ चिनिया श्रमिकले पनि श्रम इजाजत लिएका छन्। चितवन क्षेत्र नम्बर 2 को उपनिर्वाचनका लागि 24 जनाले आफ्नो उम्मेदवारी दर्ता गराएका छन्। मुख्य निर्वाचन अधिकृतको कार्यालयका सहायक निर्वाचन अधिकृत ईश्वरी आचार्यका अनुसार 12 वटा राजनीतिक दलका उम्मेदवार र 12 जनाले स्वतन्त्र उम्मेदवारी दर्ता गराएका हुन्। राजनीतिक दलतर्फ लोकतान्त्रिक वाम गठबन्धनका तर्फबाट नेपाली कांग्रेसका जित नारायण श्रेष्ठ, नेकपा एमालेका रामप्रसाद नेउपाने, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, नेपाल मजदुर किसान पार्टीका सानेन्द्र प्रजा, राष्ट्रिय जनमुक्ति पार्टीका महानन्द जैसी, राष्ट्रिय जनमोर्चाका जनकराज शर्माले आफ्नो उम्मेदवारी दर्ता गराएका हुन्। इन्डोनेसियाको पश्चिमी प्रान्त उत्तरी सुमात्रामा सोमबार साँझ 6.4 म्याग्निच्युडको भूकम्प गएको छ। देशको मौसम विज्ञान, जलवायु तथा भूभौतिकी एजेन्सीले जनाएअनुसार यसबाट तत्कालै सुनामीको डर नभएको बताएका छन्। भूकम्पको प्रभावबारे भने विस्तृत जानकारी आउन बाँकी रहेको बताइएको छ।